रेडियो महाकाली सुनौ भाउ घरै बसी उपर घुणी हाली उपर घुणी हाली नबसौ हो मेरा साथी विकृति अङ्गाली लगाउ आफ्नै भोटो चोलो फाटा पनि टाली फाटा पनि टाली तपाईँ त हुकार चिलिम पाली, हाली, हाली। हाली, हाली। पितर देउता फर्किआ आफ्नै जर्मे था त क्याक्क स्वच्छ तम्रा लोक हाहाकार छ यहाँ त स्वर्गीय लोकै सबैजना सँगै आया कि बाटाघाटा यही कोरोना तम्रेल ढेक्या कि अहिले साल महामारी हम्रा धरती लोक केही भोक मरी बेरोजगारी केही बिमार शोका बाणी चुणीसँगै बसी खाना किलै डर नडाङ टर न औषधि कै को मान्न भएर दिनदशा बिगड्या अहिले धरती रोया कि छ मान्छी प्रकृति हो उल्टा गया कि छ दिन दिनका सोह्र श्राद्ध पित की सेवा जिउनै छना इति मिलन मिलन्थ्यो कि टेवा। पितृ भोजन पिण्ड दिनु सोह्र श्राद्धमा दक्षिणा बामनलाई भोजन बिराधमा शुद्ध शाकाहारी खाना गाईकी पिण्ड दिनु पूजा गरी पितरनको आशीर्वाद लिनु रीतिरिवाज धर्म कर्म तसै चल्याका नै जन्या जति मान्नाइ छन आज छाड्याका नै जिउना छना वृद्धाश्रम छाडे आयापन बनाऊ नाइछन् पितृ शराध जसो भापन रक्सी मासु दिनका दिन टन्न खायापन चेतखुल लाइन जति सुकाई दुःख पाया पन्न वेद पुराण हाम्रा तसैं नाइहन लेखिएका भुक्त भोगी इतिहास हो नाइथेन मेटिएका चिरी नैन वैदिक धर्म पाना चिरयापन सनातन धर्म उही हो मान्छे गिर्यापन्न ढेका याच गीता ज्ञानले वैतरणीको बाटो आफ्नो आफ्नो हेदृष्टि समाजको पाटो केही को प्रथा चले कान् नाइ भन्न सक्दैन ना, धर्मात्माले जे कन्छ अधर्म ध्यक्दैन विश्वासमा चल्या छ दुनिया संसार जसा कर्म उसै फल आफना अनसार देउपुज पितर पुज पाउपी जास पुज धर्म कर्म चालचलन रे मान्छे चोला बुझ आशीर्वाद देव पितरको मिलाउ स्वर्ग बठे कोइजन लैझोन इज बुवा वृद्धाश्रम ठे सेवा गद्य चेला बुहारी सबका घर होइ होइन माघी खान्या वृद्धाश्रम आब बन्द होइ होइन माघी खान्या वृद्धाश्रम आब बन्द होइ होइन नमस्कार आदरणीय श्रोता मित्र नमस्कार रे नमस्कार देउडा साहित्य रतन केशव मणैजीको रचना पढ्या आजको कार्यक्रमको दारुगाडा देवपुज पितर पूज्य मान्छे चोला बुज शीर्षकमी सात समुद्र पारी आजका दिन युए अजमान सहरमी छन् सुर्ना गाउँपालिका पाँच मडगाउँ रामकी बराइल बैतडीको जरमथालो थालो भीमदत्त नगरपालिका चायटपुर कञ्चनपुर माल मौज बसाहान हुक्का चिलिमलाई सात समुद्र पारी भए लगाए आफ्ना साहित्यिक रचना कोसेली पठाएबाट सहयोग अरिराख्दा लामो समय बठे हुक्का चिलिमलाई उत्कृष्ट साहित्य लेखन रे हुक्का चिलिमका माध्यमबाटै सुदूरपश्चिमको भाषा संस्कृतिलाई उनले अर्यको डेउडा साहित्यका माध्यमबाटै जो योगदान अऱ्यो तसै योगदान अरे अर्यत देवड़ा साहित्य रतन पदकबाट लगे विभूषित छन् केशव मलाईजी बहुत बहुत धन्यवाद आजको कार्यक्रमलाई खुबै रूबस रचना पठाएबाट सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ हुक्का चिलिम सुन्नाइकलाई तम्ले लगै रेडियो खोली बस्ती आफ्नाले लगै चिनाइ कि बोलाइ छ लगै आफ्ना साहित्यिक रचना कोसेली यसरी है पठाइसकन छ र तमले लेखे पठाएका रचनालाई हम सुदूरपश्चिमका बाह्र लाख है बर्ती श्रोता सुन्ना हुक्का चिलिमलाई माल पहाड मिलाएर बाह्र लाख श्रोतासम्म तमरो रचना पुर्याउला खाइदेवको पितर शीर्षकम पारासन्द ठकुरीजीको एक रचना छ मेलौली नगरपालिका चार तिताब्बा बैतडीका मित्र खाइदेउको पितर भन्त्या तैको पितर आयो कोरोना सलुवा आयो पुराई धरती खायो कोरोना सलुवा आयो खाइदेऊको पितर कसैका बारीमा बस्या कसैका भित्ता र केही बेली पिपल्ली हो कि लागो बेल्जो हो कि कसैले सक्यो नसक्यो यही कोरोना र कि नै त चली लकडाउन कि नचले दबाई कि नै त चले तैमास कि नै लै खाए कि साँच्चीमा आएको हो कि तरास रह्यो हो कि अलि बौली कलि बौली भन्न भयो हो कि महामारी आउने हुन मेरा बज्य भन्थ्या किद्द बाइले कि देउताले भाजी बरे झन्थ्या कलिको कङ्काले हो कि मान्छ खन्या तब तोइलाई धोहुन्या हो कब होइ तुझन्या राजा हार्यो देउता हार्यो फैल्यो महामारी यो रोग हारण्य हो कि लकडाउन नलाइ सायदे नै त अत्तो नै त पत्तो बतास जसो तुई भौतिकको चलाङ्क रहेछ घोगाडो ससो तुई नौका रिखाई चाक्क रिखाई मनुष्य चोला खाई बिलोसी रोयाउन पसे सुन्दर धरतीलाई तोकी लेखा केही जान् आइन जम्माई लटाई लाटा जस्या आइथे उस्याँ झाला आफ्ना बटाई बटा करोड विनती गद्दाउ खर बके ढोग तोखीलाई ओखते नाइथी जन लागे रोग तोखीलाई ओखते नाइथी जन लागे रोग पारस पारसचन्द्र ठकुरीजीको रचना खाइदेवको पितर शीर्षकमै मेलौली नगरपालिका चार तिताब्बा बैतडी भट्टै लेखिरहेको थियो बहुत बहुत धन्यवाद पारस पारसचन्द्र ठकुरीजीलाई यो रचना कोसेलकीलाई पितर भौतै खुसी हुना शराधकी बेला शीर्षकमी धर्मेन्द्र मल्लजीको एक रचना छ धर्मेन्द्र मल्लजी देउडा गीत गै गाउँनान् देउडा गायक हुन् अझै मेरो गाउँपालिका छ राजुल कमलपुर डेलदुरा बठे सम्झिराख्दान् लागि गया सोह्र शराध कन्या कथ पन पित्तर यही बेलामा खुसी हुने मर्न पित्त स्वर्ग है धरती इसाई बेला आउना वर्षभरि भोका बसी शरा दमा खाना शराद्ध भयका बेला पितर आउना न आफ्ना सन्तानदेखि प्रसन्न हुना न सेतो चानन सेताइ लत्ता सेतो छ चन्दन धर्मले गरेका काममा हुनैन बन्द न पितर बाबा हुन हाम्रा संसार धेकाउने धर्म कर्म यो हो भणी सत्यबाट लाउने हुर्काइदिने बढाइदिने सद्बुध दिने, दिने, दिने ज्ञानको भण्डारा दि अगाडि बढो न्या साँझ बिहान बत्ती आफ्ना आफूना भित्तर सोह्र शराध हुनसम्म न्याय हुन र एका भक्त बसिकन एक छाक खाना न आफ्नो धर्म कर्ममै परिपूर्ण गद्दा न बामनलाई खानमानु दिन मिलाइ बर सबै बामनलाई दिय कोलाई पितर पाउन सबै कन्यालाई दक्षिणा दिना दिदी बहिनी जति यही बेला पितरको पन खुसी हुन्न ती गोठमा गाई भयो भन्या गन्य दिना न गोठ गाई पन खोज खोजी खुवाउन धर्मश बामनका हात बामनै जाडलो बेठो काटी सरात गरे आफै पा भोगाइनाइती अम्म अमर आखिर हाम हामी मध्य हुँ जति सक्यो उति सेवा हाम लगाई गद्य हुँ दाइन भया तेत्तिस कोटी दाइन भया पितर शान्ति दिया सधैँभरि हाम्रा भित्तर शान्ति दिया सधैँभरि हाम्रा भित्तर धर्मेन्द्र मल्लजीको रचना थियो राजुल कमलपुर डलदुराबाटै लेखरहेको थियो बहुत बहुत धन्यवाद धर्मेन्द्र मल्लजीलाई यो रचना कोसेली पठायो सहयोग आफ्नाले हुनाले

पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान सामानकीलाई न्यु भुवनेश्वरी मदनचोक महेन्द्रनगर गयो हेऱ्यो मन पढ्यो किन्यो नपढेर दियो यो व्यापारिक बढाउलो थियो वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको एक रचना छ दशरथ रचन नगरपालिका नौ ग्वालिचोरा बैतडीको जरम थलो मिन्द नगरपालिका दुई उज्जलपुर कञ्चनपुर च्याल माल बसाहन उनले कैयौँ रचना तिज लगे पहिले यो साउनाका महिना पन्ध्र सोह्र गते पनि दिइहाल्थ्यो रचना छन् तसै मध्येको नारद वर्मा सम्वाद शीर्षकमी रामायण बालकाण्डको काण्डको अंश लेखपर पठाइरहेछ पहिला जन्म वर्माजीका मानस पुत्र थिया दक्ष प्रजेसक्का चेला दोस्रा जन्म भ दासी पुत्र तेस्रा जन्म यिनै रिखी भया सप्तर्षिका उपदेशले ब्रह्मर्षि होइग या एक दिन नारद हिट्टा हिट्टा सत्यलोक ग्या पुगिग्या बर्माजी ताइँ बसिरहेथ्या चरणमा झुकिग्या केशो द्याहो सुध भणी बर्माजीले भन्यो केही तत लोकको गरौँ भणी बर गुण्यो बर्माजीलाई खुसी धेकी नारद रिखी बोल्या संसार रहेको भलो होन्या हृदयको बात खोल्ल्या निको गट्टो सबै कुरा सुन्ना त सुन्याको हे बर्मा के बिन्ती अद्ध हजुरले भन्याको यो कलि बौलिन बेला प्राणी दुराचार पाप रन्ना गट्टा गट्टा छाडी बर आचार साँचो बोल्य कमै हन्ना निन्दा अध्य ज्यादा अर्खाको धन्खान निको माणन्नाई ब्याधा, कोही हन्ना परस्त्री गामी कोही हिंसा गरन्ना, आत्मा आत्ममाणी पशु होइ मरन्ना कल्जु गमा भौतै हन्ना सम्पत्ति रगडा ज्वरो जेबर जमिनका भाइ भाइमाई झगडा इजा बुवा शत्रु जसा पत्नी देउता जसी कामैका चाकर हन्ना घरभित्रै बसी बामन हन्ना वेद बेच्या कसैले पढ्या पढ्यालय धन् कमाउला भणी अद्दा केही यज्ञ गर्यालय जाति धर्म क्षेत्रिएको सबै झन्ना नीच कर्मी तपस्वी जसा रक्सी मासु खन्ना स्त्री जाति भ्रष्ट हन्ना दुराचार अरन्ना पति ससुराद्रोही बने अय सय मरन्ना ईसा दुष्ट मान्छ मरि कोशेरी तरन्ना स्वर्ग सबै खाली गरी नरकै भरन्ना ईशालाई पारहन्य बाटो के भया बताया दया अर दया निधान तम्रो घर तताया दुनियाँ अरि दया नारदले भणेको सुनि बर बर्माजी बोल्या तर्कले गुणेको हे नारद केही कुरा भन्नौ चित्तलाई सुणदिय कर्म फलको भोग रन्ना दुनियाँ थाइ भनिदिय जज्ञ होम तप्त पस्या कलिमा हुनैन रामायणको पाठ पापले छुनैन श्रीसम् भुका मुख बोठे महिमा सुनि बर पार्वती आनन्दित हन्थिन् रामकथा गुणिवारा श्रीराम मको नाउँ अपार छ जहिले गान गरन्छ कालै कोलै डहु नैन संसार तरन्छ यो सबै शास्त्रमा ठुलो रामलाई जनाउने गान कीर्तन अदालेपन ठुलै फल पाउने एकै श्लोक भक्तिले पढ्या संसार तराउँछ पुस्तकको पन काललाई डराउँछ चारै वेद पढी बर व्याख्यान अरे जति पुस्तक दिया फल पाइन्छ रामनवमी उपासी बर रामायण पाठ हरि फलमिलच तुला दानको खुसी हन्या यो रामायण पाठ आज्ञा त इन्द्र लय मानिदिनान वस हनान सारा कर्मेन्द्र लै दिन पाठद्य को त सत्कर्म बढन्छ कोटि गुना फल बढन्छ नक भए घटन्छ मको हृद्द छ यहीमा जो यहीलाई हेरन्छ ब्रह्मघाती भयापन संसार तरन्छ हनुमान ऐतिर राखी तिन पटक दिनमा जहिलेपन पाठ रहन्छ भक्तिकी निनमा मनको सूचो पुरा हुन्छ तसात्य नरका पाप काटी मनशुद्ध हुन्छ जनम भरका तुलसी पिपल वरपर प्रदक्षिणा गरी जोलैको पाठ रहन्छ मुक्त उसै घरी रामगीता यहीमा शिव मात्र जान्ना न संसार तराउने किस्ती सब ज्ञानी भन्ना न पुरा जन्य शिवजी छन आधा छन् पार्वती त जन्नौ नारद मुनि चौथाइका जाती महिना दिन रामगीता पढ्या ब्रह्महत्या पाप काटी झनान मुक्त हन्या ठुला ठुला श्राप तुलसी पिपल शाली ग्राम ठुला सन्तसँग पाठ ऱ्याले रामगीताको पापक रम्तभङ्ग त्यो ठुलो महात्म्य हुन्छ श्राद्धमा पढ्याले सबै पितर तरिजना प्रयत्न गरेले दशमी नियममा बसी एकदशीमा पाठ अगस्ति वृक्षमा अरे तैके ठुली ठाँट तोमानस त रामै जसो पन मान्दो छु रामगीता ठुलो हो भणी तमीलाई भन्दो छु दान्ध्या तीर्थन अरे राम गीता पाठ गरे पाप काटी परमधाम जादा संसार सागर तरे झिकै भणी केह ने हो रामायण हो जबर पाप काट्ट यते निको के पाइन्छ अब र रामायण महात्म्य झेकी नारदजीलाई भने ब्रह्माजी त भन्न पस्या के गुणे के सुने जीवन मुक्त हो विधि यो तमलाई बताया सिया कोछ मन्दा लोगा जाय तताया आफ्नो फर्ज पुरा गर्या कोही जन्या जाडन्ना यो बाउला को आयो भने कोही तसो भडन्ना सन्तको काम अर्ति दिनु तोतमले गर्याले कसैको त भलो होलो संसार तर्याले नारद वर्मा सम्वादको यो कथा रामको गुणी हाल्या बुझिहाल्या हाल्या छ कामको चिलिम चड़ी यो बाह्र घर घर पुजाय भन्या शून्य बैरन्याको के चित्त बुझाइ भन्या शून्य बैरन्याको के चित्त बुझाइय वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले नारद वर्मा सम्वाद शीर्षक राखपर रामायण बालकाण्डको काण्डको नानो अंश लेख्राई थियो दशरथ दशरथन नगरपालिका नौ गल्लेख तिचोरा बैतडीको जरम थालो भीमदत्त नगरपालिका दुई उज्जलपुर कञ्चनपुर च्याल माल बसाहन बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई खुबै निका शब्द शब्दाखर धरम करमकी कुरडी ज्ञान गुणकी कुरडी समेटबाट यो रचना पठाइदिए हुनाले बहुत बहुत धन्यवाद छ डोटी रत्न बीरबहादुर विष्ट विवस्तीको रचना छ श्री राधाकृष्ण प्रेमको वार्तालाप शीर्षकमी रामकी बराइल विष्ट पाली डोप सुरना गाउँपालिका पाटन सोरा बैतडीको जरम थालो अच्याल सुक्लाफाटा नगरपालिका एघार दिपनगर कञ्चन पूर्वी बसाहनले वै भोटे लेख्राइ छ हुक्का चिलिम दुई हजार पैँसट्टी सालमै सुरु भए हो डोटी रत्न बीरबहादुर विष्ट विस्ती दुई हजार पैँसट्टी साल हुक्का चिलिमका सँगसँगै छन् यति लामो समयसम्म हुक्का चिलिमका माध्यमबाटै सुदूरपश्चिमको भाषा संस्कृति कलाको संरक्षण योगदान र प्रचार प्रसार अर्याबाफत रेडियो महाकालीकातिरबाटै बठे डोटी रत्न पदकबाट विभूषित लगै हुन् वीरबहादुर विष्ट विभोषी खुबै निको गाउन लगाई तमले उनीहरू आवाज डाको सुन्दै रहेछ द्वाप रान्त राधाकृष्ण गोकुलपुरी धाम मिल्ला जुल्ला उमेरका कसे होसफा म पाँच हजार वर्ष होइन् तले आज भजन कीर्तन गद्दु बासारे प्रभात बाल लीला प्रेम लिला बासुलीको धुन कसरी विषद्धु लाडी हाइपन्यौ कि जो न पुरी नन्द भवन जुवा जिलै छनै भक्तजनको ओहिरो लाग्दो सम्झना मनम नै साक्षात भगवान कृष्ण भूभार हद्दा कि जन्मिएका मान्छका रूप भला काम गर्दा कि नन्द यशोधक्का घर बाल्यकाल जीवन वृन्दावन गाई रायो समय न वृष भानु कृति काकी प्यारी चेली राधा भिट्ट किलाई आउने रहेछ प्रभुजीलाई ताता एकान्त भिट्ट भइ राधा कृष्ण दुई बोली ज्ञान प्रेम रह आउँछ आँखा चु श्रीकृष्ण भन्न लाग्या राधारानीसित बासुलीको स्वर घुमाई, मनको मधुर गीत मेरो जर्मझेलमाई कन्सकी मथुरा जर्मन जे लैगया मैलाई, मैला बाबाज्यू चतुरा गोकुलपुरी नन्द भवन यसो धेरै कोल आधा रात एमन तरि ग्या अबोला नन्द यसो दाल्य पाल्यो इजा बाबा उनै दसधारी दुधका पिया सम्झी आउँछ रु नै कवै कभ आउने गरे राधा मेरा घर हाँसौँला खेलाउँला सँगै हमलाई कि डर कभ कभै आउने गरे मेरा घर राधा हाँसी खेली माया रेली जोडी गैलो नाता सँगै जाउँला गाई चराउन सँगै आउँला घर वृन्दा कुञ्ज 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 हाँसखेले दिनभर बाबा बाबाज्यूका धिनाला गाई छन् दुध दुन्या छाइ बनाउने यशोदा माइ छ न मैवंशी बजौलो राधा तै नाच नाचले सुटुक्क माया कि जाल मसुक्का हाँसाले कभै रौँला गोकुलपुरी कभै वृन्दा वन कभै रौँला मथुरा पुरी कभै गोबर्धन जाँ गया सातैमा झौला भोटे कि मौजाने माछाइ रे पानीका जस्याला जाने मानिस चोला मरि झान्छ जलेर खरानी शरीर दुई चन हाम्रा एकै हो पराने संसारको रक्षा गर्द्दु हम हमदु धर्म संस्कृति की माला राधा तुयै मुय मनस चोला अनमोला भला कर्म गर्द्दु सेवा भाव परोपकार यिनके आद्दो सेवा भाव परोपकार इनके आगा सद्दो। डुटी रत्न बीरबहादुर विष्ट विवशीको रचना शुक्ला फाँटा नगरपालिका एघार दीपनगर कञ्चनपुर बठे राई त्यो श्री राधाकृष्ण प्रेमको वार्तालाप शीर्षके उनले कृष्ण भगवानसँग जोडिएका कयौँ रचना पठाइरहेको थियो दुई तिन रचना यही पहिले सुनाले एक आज सुनाया एक अर्को रचना गोकुल बठे भगवान श्री कृष्णकी अन्तिम विदाय शीर्षकको छ त्यो अब दुई चार दिन पछाडि सुनाउला बहुत बहुत धन्यवाद डोटी रत्न वीरबहादुर विष्ट विशीलाई यो रचना रे यही पाली त पै कहाँ है ल्याउने है महेन्द्रनगर मलाई सामान किन्न पहिले रुपियाँबाट हेरन्छ घर सुहाउनु ल्याउनु पडेन भा चाइनिज कोरियन रेडिमेड पर्दा पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेऱ्यो मन पढे किन्यो नपढेर दियो यो व्यापारिक बढाउलो थियो नौरन्या बदनाम हुने आफ्नै कर्मले शीर्षकमी वरिष्ठ देउडा साहित्यकार खड्ग खड्गबहादुर पालजीको एक रचना छ बेदकोट नगरपालिका नौ सुन्दरपुर कञ्चनपुर छ्यालमाला बसाहन देउल निनाली पहाड डडलदुराको जरम थालो क्या अर्या क्या होलो हो भणी पुर्याउ नै होस काम बिगडे बिगडेकी बेला अर्का दिना दोसा यो निको योगट्टो भणी आफैले जान्नु हो विष घडो अमृत घडो आफैले छान्नु हो कसरी बदनाम हुने कसरी नाउरन्या यो मुख सराप पिने यो मुख घिउ खान्ने घिउ खाने फलफुल खाने विकृति फालिदिन्छ प्रभात्तै सराप पिने दिनभरि गालिदिन्छ उनदिन निकाहुन् भने आज दिन गाली एकले बगैँचा लाउने अर्को हुने माले काहीँ लाउँ त्यहाँ धर्मशाला काँपान निका नाउला वैँ हुन् त्यो पानी खान्या भाँडो पकाउ कि ताउला धर्मशाला बास बस्या खाना पकाइ खान् छ धर्मी भणी गन्तव्यमा जान्या अर्काको सहयोग अध्याय उहि हो धर्मी चेलो नाउन्या काम अरे भणी चेला अर्ति देलो दोस्रो राको निको धेक्या जो छन् आँखा लाउने उनीहरूै बदनाम हुने उनै कुटाइ पाउने नौरनु बदनाम हुनु आफ्नै हात छ फुकी फुकी जोही दुनिया साथ छ चौरासी चा। जुनीमा घुमी मान्छ जुनी, मा जुनी पाउँछ तबलाई कुकरमा अरि बदनाम कमाउँछ गाईपालु धर्म भन्थ्या ठिक्क उल्टो भयो गाईबा मनको सेवा अद्धो उन्देन कहाँ रह्यो कामद्दा पशुका जसा खुब अर्ती बताउने भिन्न पुछडीका पशु दुनिया सताउने सोल है पच्चिससम्म के घडी छनै आँखा अन्धा हुने अद्दा छन् मन पढे तै परीक्षा पास भए उनीहरूै नाउन्या परीक्षाम फेल भया भ्या बदनामलै हुने परीक्षाम फेल भया बदनामलय हुने नौरन्या बदनाम हुने आफ्नै कर्मले शीर्षकमी वरिष्ठ देउला साहित्यकार खड्ग खड्गबहादुर पालजीको रचना थियो बेदकोट नगरपालिका नौ सुन्दरपुर कञ्चनपुरबाटै लेख्राएको थियो देउल निनाली पहाड डडेलधुराको जरम थालो धर्मशाला कि कुरलगै लेखराइ थियो पहिल्यका नौलाकी कुरल लगै लेखराइ राइ थियो लेख गरिब दिन्थ्या ऊ बेला स्रोत साधनले अच्याला झौ केही नहुन्थ्यो पहिला गए मान्छे धर्म कमाउला मान्छे सम्झिन्न मान्छे गुणगान गाउँना भोल कि सन्तति निकै होली भन्नुभयो कोही धर्मशालो बनाउँथ्या कोही नुहालो बनाउँथ्या कोही चौपातो बनाउँथ्या यी सो सहयोग हुने खालको अर्कालाई सजिलो हुने खालको काम कामहरू मैले लगै कैयौँ धर्मशाला देख्थेँ पाहाड मेरै घर नजिक अच्यालत धर्मशालामै घर बनिरहेछन् पक्कै घर बनिरहेछन् मान्छे आफ्नो स्वार्थमै बसिरहेछन् धर्मशाला कैहड छन् कहाँ छन् धर्मशालाको ढुइँलाई काँछ काँछ पत्ताइन लाग्दो तस कहानी छ नवराज भट्ट रूपालीजीको एक रचना लगाई सुनाइहालौँ यसै तारा तारा तार, ए बैरी कोरोना रोग क्याकी पाउँछ गाली शीर्षकमी बेदकोट नगरपालिका साथ झजपुरा कञ्चनपुर भट्टै लेख राई छ खेतीगाउँ रूपाल डडेलदुराको जरम थलो पेसाले शिक्षण पेसा मिचन पढाउँदान् पे रेउका चेलिमलाई आफ्ना कोसेली लगै पठाइराख्दान् क्या आए कोरोना बैरी क्याकि पाउँछ गाली संसार थरथरे कामी ऐलासका पाली भौतभरसम्म घर आया कोरोना लेबर काई काई पुग्या कोही कहीँ रया बेहाली होइबर घर त पुग्दैन पायो क्वारेन्टिनमा डेरा मान्छका बेहाला भया के हात आयो तेरा बुढापाका दीर्घरोगीलाई रहेछ सताउने नेपाल ल कसो अरे यही रोग भगाउने दुई चार नियम अदु पढ्यो सबैले पालना लकडाउनै होइरन्य हो कि हर वर्ष सालना सक्यासम्म बाहिर जन्जा गयाले मास्क ला नियम पालन अदानु भन्या सबजना दुख पा बैशाख अषाढा जेठ ब्याबरतका काज ब्यान्ड बाजा तसाइरहया ओमो रेली बाज अर्खलाई भन्न कि सजी आफू केही न अध्या व्यापारी कि मालामाल बैङ्क पैसा भद््या ऐलास काजबा किलाई केही नाइती राउनक नेउरो बनाए बजेट खाना रिसोटी झनक कञ्चनपुर कृष्णपुर जसा क्वारेन्टिन छन करेन्ट लागेर मध्ये राधा ओड न राधा ओड बिचारे कठै बिजुलीका पासा वर्ष वर्षदेखि चेली छाडिन् साउनु त्यसका बासा पल्ली एक कुकुर मर्यो उही बेला जान्नु थियो खुला तारा बिजुलीको तस्या नै थियो इन यीसा दुख पढ्या जम्मै कोरोनाइका लाग्दा खर्च बढाए व्यवस्थापन पुराई बजेट ताक्दा पिसिआर मेसिन सबै विदेशी सहयोग विकालमा जिन्दगी जान्छे हाई सो बियो टिभीमा समाचार हेर कोरोनाका हाल काहीँ मान्छ पहिलाले सक्यो छ नि इसाई बेहाल छत्तर साल जान्ने बेला सतहत्तरका सुरु कोरोना कि औषधिको कोही हो लोकी गोरु एक सय जरिमाना अध्या बिनमास्कको धेक्या यो नियम साँच्चिलै रहेछ गरिब लेखा भिडभाड जनर भण र मान्छसित लकडाउन नलै अद्दु हो भन्ने कर्फ्यु लगाएकी त अमेरिका घमण्डी देश तब मर्याती लकडाउन अरेन जब ठुलो भयो छेते एक मिटर सामाजिक दूरी सरन्छ घैरकी कति म कहानी भण कोरोना भैर कि केही मान्छे कोरोना खान्छ केही ब गाउँचे बाढी घरैलाई बस्छु हो कस्या गोरा जाँत छाडे ऐलासै कोरोना आयो पार्टीमा खटपट यति भणी बिदा हुनौ मरुपाली भट्ट यति भणी बिदा हुन मरुपाली भट्ट नवराज भट्ट रूपालीजीको रचना त्यो झजपुरा कञ्चनपुरबाटै बैरी कोरोना रोग क्याकी पाउँछ गाली शीर्षक मिलेख रहेको थियो बहुत बहुत धन्यवाद नवराज भट्ट रूपालीजी लगायत आजको कार्यक्रम किलाई भने आफ्नो साहित्यिक रचना पठाइ गद्य दे सबै डेउडा साहित्यकार मित्रलाई अमेरिका रे ब्राजिल कोरोनालाई नमान्ने अरे कोरोना भनेको सामान्य चिज हो भन्ने देश हुन् आज तनै देश सबै बर्ती आपतमी छन् अमेरिका एकलै देशमी त्रिसठी लाख उनानब्बे हजार है बर्ती मान्छे सङ्क्रमित भए भएर एक लाख बयानब्बे हजार है बर्ती मान्छे मरिया ब्राजिल दोस्रो नम्बरमी छ आज बिहान आठ बजेसम्म भोलिसम्म सायद तेस्रो नम्बरमी जान्छ भारत दोस्रो नम्बरमी आउने बालो छ चा। ब्राजिलमी चालिस लाख एकानब्बे हजार मान्छे सङ्क्रमित छन् एक लाख पच्चिस हजार है बर्ती मान्छे मर्या भारतमी चालिस लाख तेइस हजार है बर्ती मान्छे सङ्क्रमित छन् उना सत्तरी हजार है बर्ती मान्छ मरिया आज प्रभात आठ बजेको तथ्याङ्क हो भोलाका दिन लगै म तथ्याङ्क सुनाउलो भोल भारत दोस्रो नम्बरमी आउने बालो छ क्याकि भारतकी लापरवाही यो लापरवाहीको सबै फल हो जै ठाउँमा कोरोना बढ्तीदेखि ना छ एक अर्को समाचारलाई सुनतम चिन जस्ता देश जय देशमी सुरुवात भयो कठै लाडी ताती मान्छे मरिया भन्नुभयो चिन बुहान सहर कि सबै खाँती मानन्थे आज चिनमी जम्मा एक सय चौरानब्बेजना मात्रै सङ्क्रमित जो रोग उपचार अहराइरहेका मान्छे हुन् एक सय चौरानब्बेजना मात्रै छन् बोला आठ पाँचमी भेट्ला हो ज्यासम्म एकल बिदाबारीमा क्या नमस्कार